Hello students, we had started language of chemistry, and in language of chemistry also we had begun with atomic weight and mole concept. Today we are going to discuss about the topic of the same relation. We are going to begin with absolute value of AMU. In my previous video I was saying about AMU, which stands for atomic mass unit, and AMU is the 1/12 of weight of C12 isotope. भन्नुको अर्थ एटोमिक मास युनिट भनेको कार्बन एटम को 1/12 मास लाई भनिन्छ. नो सो सबभन्दा पहिला हामी AMU अनि ग्राम को रिलेसन फाइन्ड आउट गर्छौं. यहाँ हेर, वी नो दैट 1 ग्राम एटम अफ कार्बन 1 ग्राम एटम अफ कार्बन भन्नाले ग्राम एटोमिक वेट अफ कार्बन. ग्राम एटोमिक वेट को बारेमा मैले यो भन्दा अगाडिको भिडियोमा भनेको थिए. एटोमिक वेट लाई ग्राम में लेखिदियो भन्ने त्यो ग्राम एटोमिक वेट भइहाल्छ. सो कार्बन को एटोमिक वेट हामीलाई थाहा छ. कार्बन को प्रोटोन अनि न्यूट्रोन लाई जोडेर यसको एटोमिक वेट हुन्छ 12. यसलाई ग्राम में लेखिदियो, यो नै ग्राम एटम अथवा ग्राम एटोमिक वेट भइहाल्छ. अब अर्को स्टेपमा हेर, ग्राम एटम लाई मोल अफ एटम पनि भनिन्छ. सो यहाँ चाहिँ हामी ग्राम एटम को ठाउँमा लेख्न सक्छौं मोल अफ एटम. यहाँ एटम भनेको कार्बन हो. यसको मतलब के भयो भने कि कार्बन को 1 मोल को वेट हुन्छ 12 ग्राम. ओके, कार्बन को ग्राम एटोमिक वेट 12 ग्राम हो भन्नुको मतलब कार्बन को 1 मोल को वेट हुन्छ 12 ग्राम. अब अर्को स्टेपमा हेर, जुन इन्फर्मेसन म अहिले भन्न गइरहेको छु यो म फेरि एकचोटी डिटेलमा एक्सप्लेन गर्छु. तर अहिलेको लागि के याद राख भने कुनै पनि सब्स्टान्स को 1 मोलमा 6.023 into 10 power 23 नम्बर बराबरको पार्टिकल्स हुन्छ. यो नम्बर हामीले पढेको हुनुपर्छ. यो नम्बर चाहिँ हामीले लोअर क्लासमा पनि पढेको हुनुपर्छ. यो नम्बरलाई एभोगाड्रो नम्बर भनिन्छ. नो सो कुनै पनि सब्स्टान्स को 1 मोलमा 6.023 into 10 power 23 नम्बर बराबरको पार्टिकल्स हुन्छ. सो यो जुन सेकेन्ड स्टेप छ, यहाँबाट हामीले के थाहा पायौं भने कि कार्बन को 1 मोल को मास 12 ग्राम हो. यसको मतलब 1 मोल भन्नाले यतिवटा पार्टिकल्स हो. यहाँ चाहिँ हामी पार्टिकल्सलाई एटम भन्न सक्छौं. 1 मोल कार्बन को मास 12 ग्राम हो भन्नुको मतलब 6.023 into 10 power 23 कार्बन एटम को वेट 12 ग्राम हुन्छ. सो यहाँबाट हामीले थाहा पायौं कि 6.023 into 10 power 23 वटा कार्बन एटम को वेट हुन्छ 12 ग्राम. अब जुन हाम्रो अर्को स्टेप छ त्यहाँ चाहिँ हामी अब एउटा कार्बन एटम को वेट निकाल्छौं. नो सो यदि यतिवटा कार्बन एटम को वेट 12 ग्राम छ भने युनिटरी मेथड को हेल्पले एउटा कार्बन एटम को वेट निकाल्न सकिन्छ. एउटा कार्बन एटम को वेट भइहाल्छ तिमीलाई 12 divided by 6.023 into 10 power 23 ग्राम. नो अघि मैले भनेको थिए कि AMU भनेको कार्बन एटम को 1/12 मास हो. यो चाहिँ हामीले एउटा कार्बन एटम को मास निकाल्यौं. अब हामी कार्बन एटम को 1/12 मास निकाल्छौं जुन AMU हो. सो सेकेन्ड लास्ट स्टेपमा हामीले के गर्यौं भने कार्बन एटम को हामीले 1/12 मास निकाल्यौं. 1/12 मास निकाल्नको लागि यो जुन भ्यालु छ यो भ्यालुलाई हामीले 12 बाट डिवाइड गर्नुपर्ने हुन्छ किनकि यो भ्यालु एउटा कार्बन एटम को मास हो. isn't it? So 1/12 of weight of carbon 12 isotope is equal to भइहाल्छ तिमीलाई 12 divided by 6.023 into 10 power 23 into 1/12. यो मासलाई हामीले 12 बाट डिवाइड गर्यौं. अब जब हामी यो क्याल्कुलेसन गर्छौं तिमी यो भ्यालु पाउँछौ 1.66 into 10 power minus 24 ग्राम. यसको मतलब कार्बन एटम को 1/12 मास यति हुन्छ 1.66 into 10 power minus 24 ग्राम हुन्छ. अनि यसैलाई 1 AMU पनि भनिन्छ. नो सो दिस इज द रिलेसन बिट्विन 1 AMU एन्ड ग्राम. ओके, सो यहाँबाट हामी थाहा पाउन सक्छौं कि AMU कति सानो युनिट हो ग्राम को कम्पेरिजनमा. isn't it? So in this way we have proved the value in between AMU and the gram. Okay, now let's go to the next topic.
हाम्रो आजको अर्को टपिक हो मोलिक्युलर वेट। मोलिक्युलर वेट को बारेमा डिस्कस गर्नुभन्दा पहिला हामीलाई मोलिक्युल को बारेमा थाहा हुनुपर्छ। सो हामीले मोलिक्युल को बारेमा लोअर क्लास देखि नै पढ्दै आइरहेका छौं कि मोलिक्युल इज द स्मॉलेस्ट पार्टिकल ऑफ एन एलिमेंट और कंपाउंड व्हिच हैज द एबिलिटी ऑफ इंडिपेंडेंट एक्जिस्टेंस। यसको मतलब मोलिक्युल या त एलिमेंट को सानो पार्टिकल हुन सक्छ या त कंपाउंड को सानो पार्टिकल हुन सक्छ जोसँग एक्लै बस्ने एबिलिटी हुन्छ। नो मोलिक्युल चाहिँ जस्तै यहाँ हेर, I said you that molecule can be of two type. एउटा चाहिँ एलिमेंट को मोलिक्युल हो, जस्तै हिलियम एउटा एलिमेंट हो, अनि हिलियम एलिमेंट को मोलिक्युललाई हिलियम मोलिक्युल भन्न सकिन्छ। नो, एंड here helium is the independent element. Okay, त्यसरी नै water, next we have got here now water here. So water is a compound. Okay, so water is a compound and it is also made by molecules. It means molecule can either be the smallest particle of an element or it can be the smallest particle of a compound. Okay, molecule यदि एलिमेंट को छ भने त्यो चाहिँ एक टाइप को एटमले मात्र बनेको हुन्छ। याद राख कि मोलिक्युल जहिले पनि एटम्सहरुको बन्डिङबाट बन्छ। जब थुप्रै एटम्सहरु बन्डेड हुन्छ अनि मात्र मोलिक्युल बन्छ। मोलिक्युल यदि एलिमेंट को छ भने त्यो मोलिक्युल एक टाइप को एटम्सहरुले मात्र बनेको हुन्छ। मोलिक्युल यदि कंपाउंड को छ भने त्यो चाहिँ दुई अथवा दुई भन्दा बढी टाइप को एटम्सले बनेको हुन्छ। जस्तै हिलियम मोलिक्युल एक टाइप को एटमले मात्र बनेको छ, दैट इज हिलियम एटम। त्यसरी नै वाटर मोलिक्युल दुई टाइप को दुई टाइप को एटम्सले बनेको छ। One type of atom is hydrogen atom and other type of atom is oxygen atom. Okay, अब चाहिँ हामी त्यो मोलिक्युल को वेट को कुरा गर्छौं। मोलिक्युल को वेट लाई नै मोलिक्युलर वेट भनिन्छ। अनि मोलिक्युलर वेट कसरी निकाल्ने भने यसको एउटा मेथड छ बाइ द एडिशन अफ एटोमिक वेट्स। नो, जस्तै कि टेक एन एक्जाम्पल अफ कार्बन डाइअक्साइड हियर। ओके, जस्तै कार्बन डाइअक्साइड को एक्जाम्पल हामीले लियौं। सबभन्दा पहिला त कार्बन डाइअक्साइड को फर्मुला हामीलाई थाहा हुनुपर्छ। कार्बन डाइअक्साइड को फर्मुला छ CO2। अब कार्बन डाइअक्साइड को मोलिक्युलर वेट कसरी निकाल्ने भने यसमा हामी मोलिक्युलर वेट निकाल्नको लागि एटोमिक वेटलाई एड गर्दिन्छौं। सबभन्दा पहिला यो हेर्ने कि कतिवटा एटम्स छ। कार्बन डाइअक्साइड दुईवटा डिफरेंट टाइप को एटमले बनेको छ, एउटा कार्बन एटम अनि दुईवटा ऑक्सीजन एटम। अब हामी कार्बन एटम को एटोमिक वेट लाई ऑक्सीजन एटम को एटोमिक वेट सँग जोडेर कार्बन डाइअक्साइड को मोलिक्युलर वेट निस्किन्छ। जस्तै कार्बन यहाँ एउटा मात्र छ अनि कार्बन को एटोमिक वेट हुन्छ 12 AMU। त्यसरी नै एउटा ऑक्सीजन को एटोमिक वेट हुन्छ 16 AMU। तर यहाँ चाहिँ दुईवटा ऑक्सीजन भएको हुनाले यसलाई हामी लेख्छौं 16 into 2। यसलाई यदि हामीले एड गर्दियौं भने इट विल कम हियर 44 AMU। नो, सो हियर 44 AMU इज द मोलिक्युलर वेट अफ कार्बन डाइअक्साइड ग्यास। त्यसरी नै अर्को एक्जाम्पल हेर, जस्तै अर्को एक्जाम्पल छ क्याल्सियम कार्बोनेट। क्याल्सियम कार्बोनेटलाई कमनली लाइमस्टोन भनिन्छ अनि यसको फर्मुला हुन्छ CaCO3। सो क्याल्सियम कार्बोनेट में कतिवटा डिफरेंट टाइप को एटम छ पहिला यो हेर्ने। क्याल्सियम कार्बोनेट में हामीसँग तीनवटा डिफरेंट टाइप को एटम छ। एउटा क्याल्सियम एटम, एउटा कार्बन एटम अनि तीनवटा ऑक्सीजन एटम छ। अब तीनवटैको एक एक गरेर एटोमिक वेट फाइन्ड आउट गर्ने र त्यसलाई एड गर्ने। सो एउटा क्याल्सियम छ अनि क्याल्सियम को एटोमिक वेट हुन्छ तिमीलाई 40। एटोमिक वेट कसरी निकाल्ने त्यो चाहिँ हामीले पढेका थियौं। इट इज सम अफ प्रोटोन एन्ड न्यूट्रोन। ओके, सो क्याल्सियम को एटोमिक वेट हुन्छ 40 किनकि क्याल्सियम में 20 वटा प्रोटोन र 20 वटा न्यूट्रोन छ। अब त्यसरी नै अर्को छ कार्बन। कार्बन को एटोमिक वेट हुन्छ 12, एउटा मात्र कार्बन भएकोले 12। ऑक्सीजन को एउटा को एटोमिक वेट हुन्छ 16, तर यहाँ चाहिँ तीनवटा ऑक्सीजन छ। सो 16 into 3 गर्दिने। अब यसलाई यदि हामीले एड गर्यो भने इट विल कम हियर 100। इट इज 100 AMU।
नो. सो दिस इज द मोलिकुलर वेट, वे अफ फाइन्डिङ द मोलिकुलर वेट. अब यहाँ हेर, योभन्दा अगाडिको भिडियोमा मैले भनेको थिएँ कि एटोमिक वेटको युनिट एएमयु हो अनि मोलिकुलर वेटको युनिट पनि एएमयु नै हुन्छ. अब चाहिँ कार्बन डाइअक्साइडको मोलिकुलर वेट 40 एएमयु छ. यसको मतलब के हो? यहाँबाट हामी के बुझ्न सक्छौं भने यसको मतलब कार्बनको टर्ममा भन्नु पर्दा सेयर हो के. योभन्दा अगाडिको भिडियोमा मैले एटोमिक वेटको कन्सेप्ट दिएको थिएँ इन द टर्म अफ हाइड्रोजन एटम, ऑक्सीजन एटम एन्ड कार्बन एटम. ओके, त्यसरी नै मोलिकुलर वेटको कन्सेप्ट पनि एक्ज्याक्टली त्यस्तै छ. मोलिकुलर वेट इज द नम्बर which shows how many times the molecule of an element or compound is heavier than the 1/12th of the mass of C12 isotope. यसको मतलब मोलिकुलर वेट त्यो नम्बर हो जसबाट हामीलाई थाहा हुन्छ कि कुनै मोलिक्युल कार्बन 12 आइसोटोपको 1/12th मास भन्दा कति टाइम हेभी छ. कार्बन डाइअक्साइडको मोलिकुलर वेट छ 44 एएमयु. यसको मतलब कार्बन 12 आइसोटोपको 1/12th मास भन्दा कार्बन डाइअक्साइडको एउटा मोलिक्युल 44 टाइम हेभी छ. नो, यसको मतलब इट मीन्स दैट कार्बन डाइअक्साइड मोलिक्युल इज 44 टाइम्स heavier than the 1/12th of the weight of C12 isotope. One molecule of calcium carbonate is 100 times heavier than the 1/12th of the weight of C12 isotope. दिस इज द मिनिङ. ओके, सो यो चाहिँ कार्बनको टर्ममा मैले भने. त्यसरी नै हाइड्रोजनको टर्ममा भन्नु पर्दा कार्बन डाइअक्साइडको एउटा मोलिक्युल हाइड्रोजनको एउटा एटम भन्दा 44 टाइम हेभी हुन्छ. अक्सिजनको टर्ममा भन्नु पर्दा कार्बन डाइअक्साइडको एउटा मोलिक्युल अक्सिजनको 1/16th मास भन्दा 44 टाइम हेभियर हुन्छ. कन्सेप्ट इज क्वाइट सिमिलर हो कि. यदि हामीले एटोमिक वेटको बारेमा बुझेका छौं भने मोलिकुलर वेट पनि त्यस्तै छ. अब हाम्रो अर्को टपिक हेर. अर्को टपिक छ ग्राम मोलिकुलर वेट. यसलाई सिम्पली जीएमडब्ल्यू ले इन्डिकेट गर्न सकिन्छ. यसलाई ग्राम मोल पनि भनिन्छ. यो पनि ग्राम एटोमिक वेट जस्तै हो, जस्ट एटम अनि मोलिक्युलको मात्र फरक छ यसमा, हैन. सो यहाँ हेर यसको डेफिनेसन. If molecular weight of a molecule is expressed in gram, it is called gram molecular weight. जसरी मैले यो भन्दा अगाडिको भिडियोमा भनेको थिएँ कि एटोमिक वेटको युनिट एएमयु हो, तर एटोमिक वेटलाई यदि तिमीले ग्राममा लेख्दियौ भने एउटा अर्को टर्म बन्छ जसलाई ग्राम एटोमिक वेट भनिन्छ. त्यसरी नै मोलिकुलर वेटको युनिट पनि एएमयु हो. यसलाई यदि हामीले ग्राममा लेख्दियौ भने यो चाहिँ अर्को टर्म बन्छ जसलाई ग्राम मोलिकुलर वेट अथवा ग्राम मोल भनिन्छ. जस्तै हेर, फर एक्जाम्पल लेट्स सी हियर ग्राम मोलिकुलर वेट अफ CO2 नै हेर. अघि हामीले CO2 को एक्जाम्पल हेरेका थियौं. CO2 को मोलिकुलर वेट हुन्छ 44 एएमयु, तर त्यो चाहिँ यसको मोलिकुलर वेट हो. अब हामीलाई ग्राम मोलिकुलर वेट फाइन्ड गर्नु छ. सो एएमयु को ठाउँमा सिम्पली 44 ग्राम लेखिदिने. याद राख्नु 44 एएमयु र 44 ग्राम डिफरेंट भ्यालु हो. यहाँ चाहिँ नम्बर मात्र सेम छ, युनिट चाहिँ डिफरेंट छ. 44 एएमयु धेरै नै सानो भ्यालु हो, 44 ग्राम त्यो भन्दा धेरै ठूलो भ्यालु हो. ओके, सो 44 ग्राम इज द ग्राम मोलिकुलर वेट अफ CO2. ओके, यसलाई ग्राम मोलिकुलर वेट अथवा 1 ग्राम मोलिकुलर वेट पनि भन्न सकिन्छ. और ग्राम मोलिकुलर वेट को ठाउँमा हामी यसलाई ग्राम मोल पनि भन्न सक्छौं. सो यदि क्वेशन आयो कि 1 ग्राम मोल अफ CO2 मा कति ग्राम हुन्छ, सो ग्राम मोल भनेको के बुझ्ने भने कि ग्राम मोल भनेको मोलिकुलर वेट एक्सप्रेस्ड इन ग्राम. सो CO2 को 1 ग्राम मोल बराबर हुन्छ 44 ग्राम. त्यसरी नै कार्बन डाइअक्साइड को एक्जाम्पल पछि अर्को एक्जाम्पल हेर, क्याल्सियम कार्बोनेट को एक्जाम्पल हेर. क्याल्सियम कार्बोनेट को मोलिकुलर वेट हुन्छ 100 एएमयु. यसलाई यदि हामीले ग्राममा लेख्दियौ भने यो भइहाल्छ तिमीलाई ग्राम मोलिकुलर वेट. अनि ग्राम मोलिकुलर वेट को अगाडि केही छैन, यसको मतलब यहाँ चाहिँ 1 लेख्न सकिन्छ. इट मीन्स 1 ग्राम मोलिकुलर वेट अथवा 1 ग्राम मोल अफ क्याल्सियम कार्बोनेट इज इक्वल टू 100 ग्राम. फेरि 100 एएमयु
अनि 100 ग्राम धेरै डिफरेंट भ्यालु हो। ओके, त्यसरी नै अर्को एक्जाम्पलमा हेर, जस्तै यहाँ छ ग्राम मोलिकुलर वेट अफ वाटर, वी क्यान से वाटर पनि मोलिक्युल हो। सो वाटर को मोलिकुलर वेट कति हुन्छ भने आई थिंक वी नो टू क्याल्कुलेट नाउ। सो वाटर भनेको H2O हो, यहाँ चाहिँ दुईवटा हाइड्रोजनको एटम छ। सो 2 into 1 plus 16, अक्सिजन एउटा मात्र छ त्यसैले 16 भइहाल्छ। म यहाँ डाइरेक्टली लेख्छु इट इज 18 AMU, तर यो चाहिँ ग्राम मोलिकुलर वेट भएकोले यहाँ AMU को ठाउँमा ग्राम लेख्ने, अनि यो 1 ग्राम मोल अफ वाटर बराबर 18 ग्राम हुन्छ। सो दिस इज द कन्सेप्ट अफ ग्राम मोलिकुलर वेट और ग्राम मोल। ओके, यसलाई हामी 1 मोल पनि भन्न सक्छौं, 1 ग्राम मोल अथवा 1 मोल भन्न सकिन्छ यसलाई। ओके, अब अर्को टपिक हेर, नेक्स्ट टपिक इज वन्स अगेन अ भेरी इम्पोर्टेन्ट टपिक। यो टपिक को नाम हो मोल कन्सेप्ट। मोल कन्सेप्ट में हामी 1 मोल को बारे में पढ्छौं। व्हाट इज द एक्चुअल मीनिंग अफ 1 मोल? ओके, इसको डेफिनेशन हेर, 1 मोल इज डिफाइन्ड एज द कलेक्शन ऑफ पार्टिकल्स प्रेजेंट इन 1 ग्राम एटम ऑफ C12 आइसोटोप। 1 ग्राम एटम ऑफ C12 आइसोटोप, अघि मैले भनेको थिए कि 1 ग्राम एटम ऑफ C12 आइसोटोप भनेको 12 ग्राम। यसको मतलब 12 ग्राम कार्बन को 12 आइसोटोप में जतिवटा पार्टिकल्स हुन्छ त्यो नै वास्तवमा 1 मोल हो। सो हियर 1 मोल इज अ सर्टेन भ्यालु। यहाँ चाहिँ 1 मोल भनेको त्यो क्वान्टिटीलाई भनिन्छ जसमा 6.023 into 10 power 23 वटा पार्टिकल्स हुन्छ। Once again I am saying this, 1 mole is the collection of particles present in 1 gram atom of C12 isotope। 1 gram atom of C12 isotope लाई ग्राम मा लेख्नु पर्दा कति हुन्छ? It is 12 gram of C12 isotope। यसको मतलब 12 ग्राम को कार्बन मा जतिवटा पार्टिकल्स छ त्यो नै 1 मोल हो। अनि 12 ग्राम को कार्बन मा यतिवटा पार्टिकल्स हुन्छ, एभोगाड्रो नम्बर बराबर को पार्टिकल्स हुन्छ। यसको मतलब कुनै पनि सब्स्टान्स को 1 मोल मा जहिले पनि 6.023 into 10 power 23 वटा पार्टिकल्स हुन्छ। नो? ओके, नाउ दिस इज अबाउट द 1 मोल आई सेड हियर। फेरि म यो पछाडीको एक्जाम्पलमा जान्छु। यहाँ चाहिँ मैले कार्बन डाइअक्साइड को केसमा भनेको थिए कि यसलाई 1 ग्राम मोलिकुलर वेट अथवा 1 मोल भन्न सकिन्छ। कार्बन डाइअक्साइड को 1 मोल बराबर 44 ग्राम हो। अब यदि हामीलाई सोधेको छ कि कार्बन डाइअक्साइड को 1 मोल मा कतिवटा पार्टिकल्स हुन्छ, यानी कि कतिवटा कार्बन डाइअक्साइड को मोलिक्युल्स हुन्छ, नो, देन इट विल बी इक्वल टू 6.023 into 10 power 23। ओके, इसको मतलब 1 मोल कार्बन डाइअक्साइड में एवोगाड्रो नंबर बराबर को मोलिक्युल्स हुन्छ। कुनै पनि सब्स्टान्स को 1 मोल में 6.023 into 10 power 23 वटा पार्टिकल्स हुन्छ। रिमेम्बर here particles may be atoms, it may be molecules, it may be electrons, it may be ions, it may be protons, it can be anything। ओके, पार्टिकल्स भनेको जे पनि हुन सक्छ। जस्तै यदि एलिमेंट छ भने त्यहाँ पार्टिकललाई एटम भन्ने, कंपाउंड यदि छ भने त्यहाँ पार्टिकललाई मोलिक्युल्स भन्ने, आयन्स यदि छ भने त्यहाँ पार्टिकल्सलाई आयन्स भन्ने। ओके, सो कुनै पनि सब्स्टान्स को 1 मोल मा एवोगाड्रो नंबर बराबर को पार्टिकल्स हुन्छ। नाउ इन द सिमिलर वे लेट्स टॉक अबाउट वाटर आल्सो हियर। 1 ग्राम molecular weight of water is equal to 18 ग्राम। सो यहाँ चाहिँ 1 ग्राम molecular weight लाई के पनि भन्न सकिन्छ? It can be written as 1 mole of water, isn't it? 1 ग्राम molecular weight लाई ग्राम मोल अथवा सिम्पली मोल भन्न सकिन्छ। यसको मतलब 1 मोल वाटर बराबर कति ग्राम वाटर? 1 मोल वाटर बराबर 18 ग्राम वाटर। ओके, सो 18 ग्राम वाटर भनेको 1 मोल हो, त्यसैले यहाँ पनि कतिवटा पार्टिकल हुन्छ भने 6.023 into 10 power 23 वटा मोलिक्युल्स हुन्छ। इट मीन्स 18 ग्राम वाटर that is equal to 1 mole of water contains 6.023 into 10 power 23 molecules। This is the concept of mole, no? Okay, now
I said the meaning of 1 mole here. Now let's see one other topic. Our next topic is now here gram molar volume. हाम्रो अर्को टपिक छ ग्राम मोलर भोल्युम. ग्राम मोलर भोल्युम is defined as the volume of 1 mole of any gases at NTP. नॉर्मल टेम्परेचर एन्ड प्रेसरमा कुनै पनि ग्यासको 1 मोलको भोल्युम इक्वल हुन्छ अनि त्यो भोल्युमलाई नै ग्राम मोलर भोल्युम भन्न सकिन्छ. ओके, यसको मतलब दिस इज द ग्राम मोलर भोल्युम इज द भोल्युम अफ 1 मोल अफ ग्यास, कुनै पनि ग्यास एट एनटीपी. अनि कुनै पनि ग्यासको 1 मोलको भोल्युम एनटीपी मा कति हुन्छ भने इट इज इक्वल टु 22.4 लिटर. यो पनि एउटा फ्याक्ट हो. जसरी 1 मोलमा जहिले पनि यतिवटा पार्टिकल्स हुन्छ त्यसरी नै नॉर्मल टेम्परेचर एन्ड प्रेसरमा कुनै पनि 1 मोलको ग्यासको भोल्युम 22.4 लिटर हुन्छ. रिमेम्बर here the temperature should be normal temperature and pressure. ओके, यति भोल्युम हुनको लागि टेम्परेचर र प्रेसर कन्स्टेन्ट हुनुपर्छ र त्यो चाहिँ नर्मल हुनुपर्छ. यो होइन कि कुनै पनि टेम्परेचर र प्रेसरमा 1 मोलको ग्यासको भोल्युम यति हुन्छ. इट इज नट लाइक दैट. एसटीपी मा अथवा एनटीपी मा 1 मोलको ग्यासको भोल्युम 22.4 लिटर हुन्छ. लाइक यो तीनवटा जुन एक्जाम्पल मैले दिएको छु, यो तीनवटा एक्जाम्पलमा ग्यास चाहिँ कुन हो भने यहाँ चाहिँ कार्बन डाइअक्साइड ग्यास हो, isn't it? Here carbon dioxide is a gas. अनि यहाँ कार्बन डाइअक्साइड 1 ग्राम मोलिकुलर वेट छ. 1 ग्राम मोलिकुलर वेटलाई 1 मोल पनि भन्न सकिन्छ. यसको मतलब यो चाहिँ हामीसँग 1 मोल अफ कार्बन डाइअक्साइड छ. यहाँ 1 मोल अफ कार्बन डाइअक्साइडलाई ग्राममा लेख्नु पर्दा कति हुन्छ भने इट इज 44 ग्राम. 1 मोल अफ कार्बन डाइअक्साइडलाई पार्टिकल्स अथवा मोलिक्युल्समा लेख्नु पर्दा कति हुन्छ भने इट इज 6.023 into 10 power 23 particles. 1 mole of carbon dioxide लाई भोल्युममा लेख्नु पर्दा कति हुन्छ भने 22.4 लिटर at NTP. यसको मतलब नॉर्मल टेम्परेचर एन्ड प्रेसरमा 44 ग्राम को कार्बन डाइअक्साइड को भोल्युम हुन्छ 22.4 लिटर. Once again, gram molecular volume अथवा gram molar volume is the volume of 1 mole of any gases at NTP which is equal to 22.4 liter. No, it means if we have got 1 mole of hydrogen gas at NTP, its volume will be 22.4 liter. 1 mole of oxygen gas at NTP, its volume will be 22.4 liter. 1 mole को बारेमा यो भन्दा अगाडिको भिडियोमा मैले एटोमिक वेटलाई 1 मोल सँग रिलेट गरेको थिए. एटोमिक वेटको केसमा 1 मोल भनेको ग्राम एटोमिक वेट हो. एटोमिक वेटलाई ग्राममा लेख्देऊ त्यो नै 1 मोल भइहाल्छ. आज मैले मोलिकुलर वेटलाई मोल सँग रिलेट गरे. त्यस्तै छ, मोलिकुलर वेटलाई ग्राममा यदि हामीले लेख्दियौ भने त्यो नै 1 मोल भइहाल्छ. नो, दिस इज द कन्सेप्ट अफ मोल. ओके, अब चाहिँ अन्तिममा यहाँ मैले केही फर्मुलाजहरु लेखेको छु जुन चाहिँ हाम्रो न्यूमेरिकल्सहरु सल्भ गर्दा काम लाग्छ. यसबाट केही फर्मुलाहरु मैले यो भन्दा अगाडिको पनि भिडियोमा भनेको थिए. जस्तै ए नम्बरमा हेर, नम्बर अफ मोल्स अफ एटम. एटमको नम्बर अफ मोल्स निकाल्नु पर्यो भने कसरी निकाल्ने? यो फर्मुला हामीले अस्ति पनि देखेका थियौं. इट इज वेट इन ग्राम बाइ ग्राम एटोमिक वेट. वेटलाई लाइक जुन एटमको नम्बर अफ मोल निकालिरहेको छौ त्यो एटमको दिएको वेटलाई त्यो एटमको ग्राम एटोमिक वेटबाट डिवाइड गरिदियो भने यु विल गेट नम्बर अफ मोल अफ दैट एटम. त्यसरी नै अर्को छ नम्बर अफ मोल्स अफ मोलिक्युल. फर्मुला सिमिलर छ. मोलिक्युलको नम्बर अफ मोल्स निकाल्नु छ भने त्यो मोलिक्युलको दिएको वेटलाई मोलिक्युलको ग्राम मोलिकुलर वेटबाट डिवाइड गरिदियो भने त्यो मोलिक्युलको नम्बर अफ मोल्स निस्किन्छ. त्यसरी नै अर्को छ नम्बर अफ मोल्स अफ आयन्स. सिमिलर छ. वेट इन ग्राम बाइ GIW मैले यहाँ लेखेको छु. GIW भनेको ग्राम आयोनिक वेट. यसलाई ग्राम मोलिकुलर वेट पनि भन्दा हुन्छ. सो आयनको नम्बर अफ मोल निकाल्नु छ भने त्यो आयनको दिएको वेटलाई त्यो आयनको ग्राम मोलिकुलर वेटबाट डिवाइड गरेर
नम्बर अफ मोल्स निस्किन्छ। अन्तिममा छ नम्बर अफ मोल्स अफ ग्यासेस। कुनै पनि ग्यासेसको नम्बर अफ मोल निकाल्नु पर्यो भने त्यो ग्यासको दिएको भोल्युमलाई 22.4 लिटरबाट डिभाइड गर्यो भने त्यो ग्यासको नम्बर अफ मोल्स निस्किन्छ। नो सो आजको भिडियोमा हामीले योभन्दा अगाडिको भिडियो अनि आजको यो दुईवटा भिडियोलाई लगाएर मैले ल्याङ्ग्वेज अफ केमिस्ट्रीको फर्स्ट टपिकलाई कम्प्लिट गरेँ। सो हाम्रो जुन आउने क्लासेसहरू छ त्यहाँ चाहिँ हामी ल्याङ्ग्वेज अफ केमिस्ट्रीको अर्को टपिकमा जान्छौँ। हाम्रो अर्को टपिक हो एभोगाड्रोज हाइपोथेसिस। नो सो द्याट्स अल फर टुडे। थ्याङ्क यू।